धनी बनायो शूद्र बनायो हरेक कुराहरू बनाएर चाहिँ उनीहरूले हामीमाथि शासन गर्ने हर किसिमको हतियार उठाउनु पर्छ। हामीलाई हतियार उठाउने आदेश दिनुहोस्। रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घण्टीलाई छोएपछि अल गर्नुहोला। ईश्वर इमानलाई नमस्ते दिन्छ। यहाँ नाङ्गो बालक पक्रिएको अवस्था छैन। ईश्वर इमानलाई नमस्ते दिन्छ। यहाँ नाङ्गो बालक पक्रिएको अवस्था छैन। ख्या परेकै खुकुरीको पूजा हुन्छ। यहाँ मङ्गोलको अस्तित्व खोसिएको वास्ता छैन। मूलवासीको अधिकार लुटिएको वास्ता छैन भनेर म तपाईँहरूलाई सबैभन्दा पहिला भन्न चाहन्छु। यो देशको सीमा रेखाहरू हाम्रै पुर्खाको आलो रगतले कोरिएको छ अनि यो देशको माटोमा हाम्रै पुर्खाको पसिना सिचिएको छ अनि त्यही इतिहासलाई हाम्रै पैतालाले आज हामीले मेटाउन खोजिराखेको छौँ। यो म तपाईँहरूलाई भन्न चाहन्छु। कारण आज हामी यहाँ थुप्रै कुराहरू आइसकेको छ। यहाँ संविधानको धारा उपधाराको कुराहरू पनि आइसकेको छ। यहाँ सबै कुराहरू आइसकेको छ। यहाँहरूले कुरा बुझिसक्नु भएको छ र यहाँहरू टाढा टाढामा उपस्थित भइदिनु भएकोले यहाँहरूलाई पनि हतार हतार प्रत्यक्षले म धेरै कुरा यहाँहरूसँग राख्न चाहन्न। किनकि अब साँच्चै हेर्ने हो भने यो देशको हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई यहाँ आज पनि नेपालपूर्ण नीतिले दमन गरिएको छ। किनकि हामीले भन्दै आएको छौँ हिन्दू भनेको धर्म होइन, हिन्दू भनेको बाटो भनेर भनिराखेको छौँ। किनकि हिन्दू धर्ममा चारवटा जात छन्। चारवटा जातमा ब्राह्मण क्षेत्री वैश्य शूद्र छ र त्यो शूद्रबाट पनि तल खसिसकेपछि अथवा पैतालातिर झरिसकेपछि चाहिँ त्यसलाई जनजाति भनेर भन्ने गरिएको छ र अङ्ग्रेजीमा पनि यसलाई कास्टको कुरा आउँछ, सब कास्टको कुरा आउँछ, सेतो कास्टको कुरा आउँछ। यसरी चाहिँ जात जाति उपजाति बनाएर चाहिँ हामीलाई यसरी विभाजन गर्दै ल्याएर अल्पसङ्ख्यक बनाउने हर तरहको कोसिसहरू यहाँको शासकहरूले गरिराखेको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के भनेदेखि पहिला आज त हामी यो स्थितिमा थियौँ भने हिजो गोपाल गुरुङ दाइले पञ्चायत व्यवस्थादेखि लोकतन्त्रको आवाज उठाउनुभयो, धर्मनिरपेक्षको आवाज उठाउनुभयो, प्रान्तीय सरकार हुनुपर्छ नेपालमा भनेर उहाँले लेख्दा बोल्दा उहाँले आवाज उठाउँदाखेरि उहाँले जेल जीवन पनि भोग्नु पर्यो। यो कुरा तपाईँहरूलाई पनि थाहा छ। र अर्को कुरा, हिजो लोकतन्त्रको कुरा गर्दाखेरि गोपाल गुरुङलाई लोकतन्त्र चाहियो अरे भनेर भन्थ्यो अनि धर्मनिरपेक्ष हुनुपर्छ भन्दाखेरि अब गोपाल गुरुङ चाहिँ हिन्दू धर्म विरोधी साम्प्रदायिक भावना फैलाउने भनेर यसरी आरोपहरू लगाइन्थ्यो भने प्रान्तीय सरकार हुनुपर्छ नेपालमा भन्दाखेरि चाहिँ देश टुक्राउने विखण्डवादी अराष्ट्रिय तत्त्वको नामले डाक्टर गोपाल गुरुङ दाईलाई यसरी नै उनीहरूले संज्ञा दिन्थे र आज उनीहरू नै लोकतन्त्रवादी भएको छ, उनीहरू त धर्मनिरपेक्षवादी पनि भएको छ र उनीहरू आज प्रान्तीय सरकारमा पनि उनीहरू नै छन्। कारण किन छन् भन्दाखेरि यो सबै कुराहरू गोपाल गुरुङ दाईकै कुरा हो। किनकि दाईले लेखेको बोलेको कुरा संविधानमा आयो, धर्मनिरपेक्ष पनि भयो, लोकतन्त्र पनि आयो, प्रान्तीय सरकार पनि भएको छ। तर यो एउटा खेलाउना जस्तो मात्रै भएको छ यहाँको शासकहरूलाई। त्यसले गर्दाखेरि तपाईँहरू यो देशको हिन्दू मूलवासी मङ्गोलहरू एकजुट भएर अस्तित्वको लडाइँ लडेर यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयतालाई सुदृढ गर्नु हाम्रो संस्थागत गर्नु हाम्रो कर्तव्य हुनेछ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। र सम्पूर्ण बुद्धिजीवी विद्वान मित्रज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय मङ्गलको न्यानो अभिवादन गर्दै म फेरि पनि के भन्न चाहन्छु भने अब तपाईँहरूले यो 79 मङ्सिर 4 गते हुने मतमा चाहिँ आफ्नो अमूल्य मत कुखुराको भाले चिन्हमा दिएर तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई विजयी गराइदिनु भएको खण्डमा यो देशको संविधानमा यो देशको नियम कानुनमा जति पनि यहाँको खस आर्य अथवा हिन्दू आर्य बाहुन क्षेत्रीहरूले आफ्नो सुरक्षित हुनको लागि लेखिएको नियम कानुन संविधान परिवर्तन हुनेछ, देशमा संविधान संशोधन हुनेछ, कानुन परिवर्तन हुनेछ, यो कुराहरूलाई अब
ढिगर तरी नबनाउनको लागि तपाईहरुको अमूल्य मतको आवश्यकता छ हामीलाई। त्यसले गर्दाखेरि तपाई हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, एकजुट भएर अस्तित्वको लडाई लड्नुपर्छ, आउँदो पिँढीलाई अस्तित्वमा बचाउनुपर्छ। तपाईँ हामी त आज अब के भयौँ भन्दाखेरि आज लुट्दा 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 हामी यो स्थितिमा पुगेको छौँ। किन पुग्यौँ भनेदेखि आज गोर्खाले नै सिङ्गापुरको रक्षा गरिदिएको छ, गोर्खाले नै ब्रुनाईको सुल्तानको राजगति थामिदिएको छ, अनि गोर्खाले नै संसारभरको लडाई लडिदिएको छ, अनि गोर्खाले नै भारतको सिमानामा 300 राइफल पक्रेर भारतको रक्षा पनि गरिदिएको छ। संसारमा वीरताको परिचय दिने यो देशको हामी 80% हिन्दू मूलवासी मंगोलहरू आफ्नै देशमा अस्तित्वको लडाई लड्नको लागि, अस्तित्वको आवाज उठाउनको लागि भने चाहिँ हामी पछि परेका छौँ। कारण किन पछि पर्यौँ भन्दाखेरि अघि मैले भने ब्राह्मण क्षेत्री वैश्य शूद्रको कुरा आयो। अब शूद्रको कुरा आउँदाखेरि ब्राह्मण त हिजो के थियो भने विष्णुको अवतार भनेर भन्थ्यो, तपाईँहरूलाई थाहै होला। अब पञ्चायत व्यवस्थासम्म 52 वैश्य विष्णुको अवतार भनेर घर घरमा लगेर पढाउँथ्यो। अहिले पनि त्यो कहीँ कतै यस्तो उतिर त पाइन्छ, त्यस्तो कुराहरू कहीँ कतै पानी छुन नदिएको कुराहरू पनि पाइन्छ, कहीँ कतै मन्दिरमा पस्न नदिएको कुराहरू पनि पाइन्छ। किनकि यो विभाजित समूहले यसरी गर्दै आउँदाखेरि यो हिन्दू शासन लगाएर चाहिँ हामीलाई अहिले पनि उनीहरूले चाहिँ विभाजन गरिराखेकै अवस्थाहरू छ। यहाँ तपाईँ हामीको बाहुनको छेत्रीको कामीको दमैको सार्कीको गाइनेको च्यामेको पढे नेतर यो तपाईँ हामी सबै युदेशको मूलवासी मङ्गोलहरू अनि हिन्दू आर्यहरू सबै लोकतन्त्रवादी धर्मनिरपेक्ष प्रेमी र सम्पूर्ण मानव अधिकारवादीहरूलाई म एकजुट भएर लोकतन्त्रको बचाउको लागि उभिन पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। किनकि आज यो देश त हिजो राणाले पनि बेचेकै हो, राजाले पनि बेचेकै हो, पञ्चले पनि बेचेकै हो, अब आएर काङ्ग्रेसले पनि बेचेकै हो, कम्युनिस्टले पनि बेचेकै हो, आज आएर नेपुले पनि सभा बनाएकै हो, अझै अझै आएर चाहिँ अहिले सेती नदी सम्झौताको कुरा पनि आइराखेको छ, त्यो पनि सभा बनेको हो। एमसिसी पास गरेर नेपाल डल्लै सभा बनाउनु पनि उनीहरूले सक्छन्। त्यसले गर्दाखेरि तपाईँ हामी यो देशको हिन्दू मूलवासीहरू अब जुट्नुपर्छ, उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र अरू कुरा त जल्दा बल्दा इतिहासको कुराहरू अघि पनि भाइ बहिनीहरूले भनिसक्नुभयो, अब हाम्रो मूल शक्तिज्यूले पनि बताउनु हुनेछ। त्यसै गरेर यो देशमा रहेका आजसम्म हामी सिधा सोझा भएर उभिएका बसेका हामी मान्छे जस्तो मात्रै देखिने हामी मङ्गोलहरू अब सत्यको मान्छे बन्नुपर्छ, 21 शताब्दीको मान्छे जस्तै भएर दुई खुट्टाले उभिनुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र अब हामीलाई उनीहरूले बनायो, मतवाली बनायो, शूद्र बनायो, हरेक कुराहरू बनाएर चाहिँ उनीहरूले हामी माथि शासन गर्ने हर किसिमको जमर्कोहरू गरे। र यहाँ हिजो काङ्ग्रेसले पनि मान्छे मारेकै हो, कम्युनिस्टले पनि मान्छे मारेकै हो, प्रजातन्त्र पार्टीले पनि मान्छे मारेकै हो, र राजाको शासनमा पनि हिजो मान्छे मारिएकै थियो भने माओवादीले मारेको चाहिँ तपाईँ हाम्रो आँखाले नै देखेको कुरा हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा चाहिँ हत्या हिंसा आतंकको कुरा होइन, किनकि शान्ति अनि कलम र विचारको लडाईले नै कुनै कुरा परिवर्तन हुन्छ, तर त्यो चाहिँ अलिकति ढिलो हुन्छ भन्ने पहिला भाइको कुरा थियो। पहिला यस्तै कुराहरू आउँथ्यो, होइन दाइ हतियार उठाउनु पर्छ, हामीलाई हतियार उठाउने आदेश दिनुहोस्, हामी लड्छौँ भनेर भन्नुहुन्थ्यो, भनेर धेरै साथीहरूले कुरा ल्याउनुहुन्थ्यो 45-46 सालतिर पनि। तर दाइले भन्नुहुन्थ्यो, भाइ हो मेरो लडाई चाहिँ हतियार उठाएर हत्या हिंसा आतंकको लडाईँ लडेर कसैलाई मारेर कसैको आमा बाउलाई रुवाउने होइन, कसैको छोराछोरीलाई मारेर कसैको आमा बाउलाई रुवाउने होइन, अनि कसैको आमा बाउलाई मारेर उसको छोराछोरीलाई चुरा चुरी बनाइदिने मेरो लडाईँ होइन। मेरो लडाईँ शान्तिको लडाईँ हो, मेरो लडाईँ कलम र विचारको लडाईँ हो। म कलम र विचारले नै यो देशको शासनलाई परिवर्तन शासकलाई अनि यो देशको सत्ता परिवर्तन गर्न सक्छु, मलाई तपाईँहरूले साथ मात्रै दिनुहुन्छ भाइहरूले भनेर तैँले पहिला भन्नुहुन्थ्यो हामीलाई। त्यसले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट कसैलाई पनि हत्या हिंसा आतङ्कको कुराहरू छैन, किनकि हामी शान्ति तरिकाले जानुपर्छ। शान्ति तरिकाले आएको कुरा दिगो दरिलो हुन्छ, कसैले पनि थुक्दैन, कसैले पनि सराप्दैन, कसैले पनि त्यसलाई चाहिँ गला च्याउँदैन, र त्यो चाहिँ दिगो र दरिलो बन्छ भन्ने दाइको पहिला कुरा थियो। र भन्न त तपाईँहरूलाई धेरै कुराहरू थियो, तर अब समय नभएको कारणले गर्दाखेरि म यो
पुरानो कुराहरू यति नै मैले भन्न चाहे तपाईँहरूलाई र म अब यो यस प्रदेश प्रदेश नम्बर पाँचका सम्पूर्ण नयाँ विधेयक नयाँ सदस्यज्यूहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै म यस मञ्चबाट बिदा लिन चाहन्छु। हस्त जय मङ्गल जय मूलवासी।